यता हेर्नु त एकचोटि मम्मी मम्मी रुइसक्यो आशीर्वाद दिँदा दिँदै जानु म गर्छु उयो हाम्रोमा आइपुगेकै छैन कि मर्कमर चाहिँ आएर कतिपल्ट आइपुग्यो भने अहिले माउलो पुग्नु लागिरहेको छ यता छ मेरो छोरा यता छ छोरी अनि यता छ गेमानी हुनु हाम्रो कान्छी ह्याप्पी दसैँ एभ्रिवान हेलो हौवा सेवा सबैजना सन्चै हुनुहुन्छ होला दसैँ मनाउने त खुल्नु लाग्यो प्रितम खुल्नु लाग्यो विजय दशमी अनि दसैँमा अब टिका लाउने तर्खर हुँदैछ अनि मैले चाहिँ बिहान उठेर घर लिपेर नुहाइधुवाइ गरेर अब रेडी सामानहरू पूजाको टिकाको सामानहरू रेडी गर्नु छ अनि आफू रेडी त हुँदिनँ म त यत्तिकै लगाइदिन्छु यसपाला दसैँ के हुँदो रहेछ होइन प्रितम अनि म चाहिँ खासमा यहाँ घरभन्दा माथि डाँडामा आएर भिडियो स्टार्ट गरेर मैले हिजैदेखि सोचेको थिएँ म त्यहाँ गएर भिडियो स्टार्ट गर्छु अनि त्यहाँबाट भ्यू देखाउँछु भनेर सोचेको थिएँ बिहानीमा तर बादलले यस्तो धोका दियो कि सब बादल लागेर हजुर बोक्यो त्यही साथीहरू अब चाहिँ हाम्रो चाहिँ अब टिका लाउनु कति 11 कति पो 11:53 को अरे हौ 11:53 को छ अरे सायद चाहिँ हामी चाहिँ अब त्यो साइडमा चाहिँ भ्याउँदिनँ मलाई किनभने मम्मीले ढिलो टिका लाउँछ अनि त्यो 12 बज्दो एउटालाई टिका लाउँदाखेरि नि भनेर हामी चाहिँ 12 गरिसकेपछि मात्रै लाउने भनेर सरसल्लाह गर्दैछौँ अब तयारी चाहिँ गर्नुपर्ने हुन्छ हाम्रो मम्मी चाहिँ फेरि त्यो के भन्छ उपास बस्दाखेरि अरू चाहिँ खानु हुँदैन रक्सी चाहिँ खानुहुन्छ भनेर मम्मीले कति भुइँतुङ रक्सी बिताइसकेको छिन् सुन्दै पनि छ क्या अहिले माछ भनेर कच्याले झट्टै हान्छ त्यही हो यताको भ्यू देखाउनलाई म यता आएको ल त्यहाँ त क्या खालको न ठुसुक्क पर्छ त न दसैँको दिनमा अलिक बोल्नु खुसी हुनु के चलो सबैजना दसैँको होइन शुभकामना त्यही भन्न चाहन्छु यस्ता हुन्छन् भ्लगरहरू यस्ता हात गऱ्यो भने रुनु खोज्छ नाच्नु पाएको छैन यता फेरि साथी गीत पनि बजाइरहेको छ त कपिराइट पनि लाग्छ होला है मेरो भिडियोमा त कपिराइट लाग्ने होइन ल कसम भनेको कपिराइट लाग्नु होइन मैले बजाएको होइन कसले बजाइदिएछ त दसैँमा अनि के गर्नु टक्क लाएर अब हामी यता छ हाम्रो किरातीहरूको हेलम्बर राजा अनि अलिक माथि हात उचाल्नु हेलम्बर राजा छ त्यहाँ उहाँको हामी ठुलो नाति पनाति जनाति झनाति सनातिहरूको पर्छौँ हामी अनि हामी चाहिँ अब त्यहाँ हुनुहुन्छ हामी चाहिँ त्यहाँ हुन्छ कि हेलम्बर राजा त्यहाँ हुनुहुन्छ ए राजा चाहिँ उहाँ छ हामी चाहिँ यहाँ छौँ अब टिका लाउँछौँ यहाँ अनि त्यसपछि जान्छु माउले जाने तर साँच्ची मेरो चाहिँ म चाहिँ अहिलेसम्म जन्मेदेखि कहिलेसम्म गएको छैन माउलो चाहिँ गएको छैन म 18 वर्ष लागिसकेँ तर आजसम्म मैले माउली गाउँ चाहिँ देखेको छैन म गएको पनि छैन त्यो त दुध मौली भन्नु बुढो माउली भयो भने माउलो हो त उतार फोनमा हेलो ह्यापी दसैँ गर गएको छैन नि त सबै दसैँ मनाउनुस् है भन सबैले दसैँको एकदम ह्यापी बर्थडे दसैँ दसैँको ह्यापी बर्थडे टु यु खुल्यो देख्न सक्नुहुन्छ पारी उदयपुर हवारी खोटा अनि हल्का बादल अनि हरियाली डाँडा काँडा अनि दसैँको मौसम एकदम नरमाइलो छ किनभने पानी परेको परेछ यहाँ धनसरीमा को चुही झरी यतिको आइडिया छ यो अड्किने ल टोलीहरूको दसैँ कस्तो आयो रक्सी पाक ए खाँदै रहेछ के पाक्यो भन्नु म त तपाईँभन्दा ढिलो पनि निस्केको होला त म त जेठीहरूसँग गर्दै बसेको दसैँ के कसो हुँदैछ नि हेर्नु आएको ल ठिक छ यो धनसारीमा कोले बस्नै दिँदैन अब यता कोकुकोमा जानु कोकुकोमा डुल्नु पो पर्छ त डुल्नु पर्छ
यहाँ खोर्सानी टिपेर लानुपर्छ कि खोर्सानी मागेर आउनु चिनी लानुपर्छ आइपुग्यो आइपुगेको उयो हाम्रोमा आइपुगेकै छैन कि मर्कमर चाहिँ आएर कतिपल्ट आइपुग्यो भने ऊ त्यहाँ आउँदैछ त मतानबाट सोधिदिन्छु र उहाँ आयो भन्छ मम्मीले आउँदैन मेरोमा चाहिँ होइन हाम्रोमा चाहिँ हाम्रोमा त हिजो होइन अस्तिदेखि नि आएको आएछ म चाहिँ हिजोदेखिको ल्याउनु खोजेको भएन है तुम्मा खोर्सानी दियो मलाई हरियो खोर्सानी एक दुईवटा लैजा तुम्बाकोमा चाहिँ दसैँ आइपुगेन अरे हाम्रोमा त आइपुग्यो अरे उता मतानमा चाहिँ आइसकेको छ किनभने दिनले त्यहाँ अहिले जम्बु निकाल्दै हुनुहुन्थ्यो त्यही भन्नुभएको तुम्बाले दसैँ हाम्रोमा दसैँ आएन कि मर्कमा आएको कतिपल्ट मागेर हिजो बिहानदेखि रेडी गर्नु थाल्यो कि तिमीहरूको के लागिदिएको कुरो खोर्सानी ल्याइदियो त खोर्सानी हामी चाहिँ खोर्सानी माग्न आयो र म चाहिँ घर आइसकेको छु हामी फुपू भदैँ एकचोट हल्का पतिर गाउँ पनि डुलेर आइसकेको छु अनि अब तयारी हुँदैछ भाउजूहरू चाहिँ रेडी हुँदैछ मैले सामान रेडी गरिसकेको छु अब चाहिँ यहाँ यो सबै अब चढाएर चलाउनु बाँकी छ यो चाहिँ मैले फोटो खिच्नुला भनेर मात्रै मैले टपरीमा राखेको अरू बाँकी चाहिँ हाम्रो उमा छ डालोमा छ यो चाहिँ मैले फोटो खिच्नु लागिरहेको जमरा हो अनि एउटा कलश बनाएको थिएँ मैले दुईवटा कलश बनाउनु लाउनु भने दुईवटा बनाएछु रेडी भइसक्यो मम्मी चाहिँ सुतिरहनु भएको छ यहाँ फेरि लम्प साथ परेर कति बजी हो छिटो गर छिटो अब चाहिँ हाम्रो सबै कुरा रेडी भइसकिसकेको छ चढाउने धुपी पोल्ने कार्यक्रम पनि सकिसकेको छ अनि मम्मीले चाहिँ अब टिका पहिला गर्नु न यो जमरा अलिक काट्नु अनि मुछ्नु के यता साइडबाट रिसिने होइन है मम्मी त्यहाँ टिका लाउने बेलामा हाम्रो दाजै सबैभन्दा जेठोदेखिको पाला आउने हो कसरी गर्ने कुनमा लानु मम्मीले फेरि आशीर्वाद दिएको नि फोकस गर्नु होला लास्ट टाइममा उयो हुने भयो होइन मम्मी ल यहाँ चाहिँ हाम्रो मारामार टिका लाउने काम सुरु भइसकेको छ दाजुबाट अनि त्यस पछाडि जमरा त्यो त अब मलाई भन्ने होइन यताउता त्यो जमरा समरा हामी थाहा पाउँछौँ न हामी टिकालाई माग्नेले जमरा मिलाउँछ त कतै हुँदैन त त्यस्तो एउटा तयारी अवस्थामा सबैभन्दा ठुलो मान्छे हेलो गर हाम्रो दादा चाहिँ कति 8-9 वर्षपछि होइन मम्मीको हातको टिका लाउन लागिरहनु भएको छ धेरै वर्ष पछाडि अब मम्मीले के भनेर चाहिँ आशीर्वाद दिनुहुन्छ होला भन्ने मलाई लागिरहेछ मम्मीसँग मैले भन्नु भएन आइज नजित्र तर बाँच्नु त भनेको पत्ता चलेर यस्तो त छ आशीर्वाद त हाम्रो मम्मीको आशीर्वाद त्यो नरिसिनु भन्नु खोज्दै हुन्छ गाह्रो मरिसिन्छु र मम्मी धेर लिएर त आशीर्वाद त त्यो रुँदै दिएको आशीर्वाद त कस्तो हुन्छ है मम्मी पैसा यता हेर्नु त एकचोटि मम्मी यता आइजान मम्मी रुइसक्यो आशीर्वाद दिँदा दिँदै जानु म गर्छु लागेर अब आन्द्रे नसुते त आफै त गर्नु होला आइज नसुते भन् मलाई दिन्छु
एक झट्का फालेपछि हुन्छ कतै घेर नदिसी झनक झनक कोपिला चाहिँ त्यो रिसिया बजा बोल्दैन त रिस भरेको त आफ्नो कहाँ हुन्छ मेरो पनि कहाँ त छ नि कहाँ छ भने मलाई थाहा छ भन्नु त बोलाउँदिन कुन बखी सारा उसलाई कति रुपियाँ दिनुहुन्छ है यो 500 होइन घरको जमरा अलिक दिनु न हौ हातमा चाहिँ ठ्याक्क थुपार्छ अनि निधार सिधा गर अब टिकी टिकी लाउने सानी दही लगाइदिनु त अरू मम्मीलाई फुको भयो के धनसरीमा तर त्यसो जुन भन्छ धनसरी मरी खाएर क्या नानी बनाएको राजाबाट पक्रिनेको बनाएको नि पो त जान्छु नि त हाम्रो किस्सा सकेको छैन उता होइन यता चाहिँ छर्किनु पर्छ क्या लास्टको टिका मम्मी छोराहरू पनि ल अब ढोक्नु पर्छ नि मलाई उहाँ पक्रेर लगेर नमस्ते सबैले नमस्ते म चाहिँ साह्रै छु भन पापालाई यो कोट सानो भएर आशीर्वाद झनक पर मसँग लाग्ने होइन त्यो तपाईँहरू बोलेपछि त हजुर अलिअलि पर लाग्यो म त फेरि अहिले किसासँग आएर ढोक्छु किसाको यहाँ आएर भन्छु मलाई हेर छिटो लगाइदिनु न भन न चिसो भइसक्यो भने लागेछ यसरी पर्छिन् भन न पछाडि यस्तो यस्तो गरेर सर नमस्ते हौवा हौवा मलाई लगाइदिनु न आफू चाहिँ कराएको मैले जे भने त्यही मान्नु जान नहुनु सबैलाई पैसा दिएर त सक्ने खुट्टा हुनुपर्छ त्यो ल हामी चाहिँ पहिला भुटेको मासु अचार खाएर मात्रै खाना खाने भनेर हामी चाहिँ खाना लगाइरहेको छौँ मेरो भाभी र भाउजू त्यता भाउजू चिसो बार्दै हुनुहुन्छ हाम्रो सानीले आज बिहानदेखि अन्डा रुँगेको बल्ल बल्ल पालायो है किसा के खाएको छालु हजुर म यता बसेर अस्ति गनाएको छैन टेस्ट चाहिँ कस्तो भएको के छानाले आगो बालेको हो ल हामी चाहिँ के अरे खानाहरू खाइसकेको खाना चाहिँ खाइसकेको छैन खाजासाजा खाएर हामीले फोटो खिचेको यहाँ अलिकति घाम लागेको थियो र फेरि पानी पर्नु थाल्यो हाम्रो मम्मी चाहिँ फोटो खिचेर बसेर खिचिसक्ने बित्तिकै हेर्न ल्याऊ कि ल्याऊ भन्दैछ अहिले एकछिनमा देखाउँछु ल मम्मी गोठाला जाने है दादाहरू दुईवटा दाजु चाहिँ हाम्रो फेरि साइला काजुके भएर पुरा जुठौरा गर्दैछ हाम्रो पहिलो पाहुना
उधारो के को उधार हो भने मुस्नु न पहिला मम्मी हाम्रो पहिलो पाहुना चाहिँ हाम्रो पुटुङ आएको छ अनि पुटुङलाई टिका लगाइदिएर हामी पनि जान्छौँ उतैतिर है त साथीहरू हाम्रो नयाँ पाहुनाहरू आइसक्नु छ बसौँ ल त मेरो दुईटा नातिमाहरू आइपुग्यो अहिले टिका लाउनलाई यो नातिमाले हेरेर चाहिँ म छ ठुली नातिमा ज्यान छ यस्तै अहिले एकछिनमा बाहिर निस्किने होइन ल अरे निस्कन हामी एकैचोटि ढोक्छौँ क्या एकै यसरी घोप्टिँदा एक लहरमै सक्ने हो आशीर्वाद मनमा नै दिनुभएको हाम्रो ठुली नातिमा दुई दाजुभाइको छोरीहरू दुवैजना ठुली नानाहरू हो है कसले कनेक्ट गर्यो फेरि कसले अन गर्यो बिहोसमा त्यति मात्रै हो बिहोसमा पहिला चाहिँ जानु हुँदैन है अनि भोलिपल्ट दुःख पाइन्छ मम्मीले फेरि आशीर्वाद चाहिँ खत्रै दिनुहुन्छ रुदाङ्नु नपरोस् अब चाहिँ हामी टिका लाउन गाउँतिर लागिसकेको छौँ है त बल्ल बल्ल अब यो घर लाएर आएर चाहिँ आजको लागि स्थगित हुन्छ अनि प्रस्थान हुनुपर्ने हुन्छ ल के उधारो लाग्दा पनि हुन्छ त हामी त उधारो टिका पनि लान्छौँ हामी फेरि खतरा हो नि त नि ओइ अब मलाई डुबाएन त यिनीहरूले ल ल म कसैले पुऱ्याइदिएर आउँछु ल मम्मी यो इन्द्र नसुते सिन्छ दशरथ छेउर डबे ऐश्वर्य लौके गतेष्ट पाउने मानन्द दुरी भेक्या नम्बिधुरी बहुत कृष्ण नारायण जस्तो उज्यालो हुनुपर्छ भन्ने अब जे होस् तिमी कान्छी छोरी हो तिम्रो भाग्य जहिले पनि चन्द्र सूर्य जस्तै उज्यालो भइरहेको हामीले अब बन्ने भनेर हामीले जहिले पनि कुदिरहनु पाऊँ नमस्ते हाम्रो किसु धेरै पढ्नुपर्छ भोलिपछि बाबा मम्मीले पाल्नुपर्छ हस् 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 अनि ज्ञानी हुनुपर्छ अब त्यसो गर्नुपर्छ हामी ठुलो मान्छे हुनुपर्छ ल अब हो यो पनि अलि यता आउनुहोस् नमस्ते यसपालिदेखि स्कुल जानुपर्छ ठुलो हुनु ज्ञानी हुनु मन बाबाले नसा तान्नु ल है साथीहरू मैले चाहिँ अघि घरमा हतार भिडियो बनाएन नि माउलो जाने चाहिँ भनेको थिएँ यिनीहरू आएर के अनि छिटो गर्नु पऱ्यो नि त अनि हामी चाहिँ अहिले माउलो पुग्नु लागिरहेको छौँ यता छ मेरो छोरा यता छ छोरी अनि यता छ हाम्रो खाजा अब हामी खाजा खान्छौँ अनि काठमाडौँमा पाउँदैन नि त रम्बा अनि यिनीहरूलाई रम्बा चाउचाउ मनपर्छ तर मलाई पनि मन चाहिँ पर्छ अब हामी एकैचोटि माउलो गएपछि मात्रै देखाउँछौँ हामी यहाँ बिचमा अलमल गऱ्यो भने अहिले फोन आउनु सक्छ है त साथीहरू अब हामी खाइन् ल चाउ के भन्न थालिस् न चाहिँ हामी चाहिँ माउलो अघि नै आइसकेको थियौँ तर बिसायौँ अनि अहिले टिका लगाइदिनु अरे अनि त्यसरी यता दादा चाहिँ पुरा दादाहरू चाहिँ पर्खाइमा हुनुहुन्छ हाम्रो अब चाहिँ हामी टिका लगाउन लागिरहेको छौँ जल्दी फोकस गर्नु जल्दी भाग्यमानी हुनु हाम्रो कान्छी भान्जी अलिक मोटाउनु भन्नु अलिक मोटाउनु अरे कोन त के खाएर मोटाउनु पर्ने आफ्नो विचार होला होइन सन्चै त होला दामी खिच फोटो चाहिँ बाबा ए भइसक्यो ल नमस्ते यहाँ ठुली भान्जी ठुली नातिमा
यहाँ देखा यता पनि निकाल हाम्रो ज्वाइँ राम्रो भेटिन्छ मलाई नाति ज्वाइँ नातिमा राम्रो छ हेरै पढ्नु ज्ञानी हुनु है अब हाम्रो भान्जा नातिको पालो भाग्यमानी हुनु हेरै पढ्नु ज्ञानी हुनु आमा बाबु बाजे बज्यूलाई सुख सन्तोष दिनु र हेरै ज्ञानी हुनु हेरै पढ्नु सन्चो सुविस्ता रहनु यता हाम्रो क्यामेराम्यान कान्छा भाइ ढोकामा बसिहालेर फोकस आशीर्वाद भुइँमा नखोस् माथैमा रहनु है नाति साथैमा रहनु जुत्तासँगै पछि ल यहाँ दाइहरू भाइहरू माइजहरू चाहिँ तास खेल्दै हुनुहुन्छ दसैँमा रमाइलो यस्तो बेला भएर है सबजना यहाँ नजिक यहाँ फेरि जाली भयो एउटा जाली भइसक्यो यहाँ पैसा भन्ने कुरा त हो हाते डबल रे मारामा बेलुका भेला भएर खेल्दै हुन्छ मामा माइजूहरू भाइ दाइ हामीलाई चाहिँ आउँदैन है हामीलाई चाहिँ तास खेल्न आउँदैन हेर्ने मात्र हो थाहा छैन बुझेको पनि छैन आजसम्म कहिले खेले पनि छैन बुझेको पनि छैन कतिवटा तास 52% हुन्छ भने त्यो चाहिँ थाहा छ प्रोबेबिलिटी पर्छ अब हाम्रो फ्यामिली है यहाँ चाहिँ ल साथीहरू अब चाहिँ हामी तास पनि खेलेको हेऱ्यौँ तर तासको सुर ताल फेट टुपाकै थाहा पाइन त्यत्रो के जान्नु त अनि यत्रो ध्यान दिएर हेर्दा गरेँ कि मैले चाहिँ केही थाहा पाइन हेर्दा धेरै जाने उ भएको ऊ जानिसकेको थियो होला क खबर छिटो जानिन्थ्यो होला तर हामीले तास जानेन मैले चिनिनँ तास कुनै पनि अब हाम्रो चाहिँ विजय दशमीको गुड नाइट गर्न लागिरहेको छौँ साथीहरू है त अब हजुरहरूको विजय दशमी के कसो भयो हाम्रो चाहिँ यस्तै भयो अब हामी अब गुड नाइट गर्न लाग्यौँ है त अब फेरि नेक्स्ट भिडियो आउँछ अब नेक्स्ट भिडियो फेरि आउँछ अब माउलो डुलेको है त साथीहरू अब सुतौँ चट्ट लाएर सो थ्याङ्क यू फर वाचिङ माई भिडियो साथीहरू यसरी भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला लाइक कमेन्ट गर्नु होला है अब फेरि भेटौँ अर्को भिडियोमा भन्दै हजुरहरूको माझबाट म बिदा हुन चाहन्छु बाई बाई एभ्रिवान बाई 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 बाई